नमस्कार दर्शकब्रेण गुड मर्निङ टुडेमा यहाँहरूलाई धेरै धेरै स्वागत छ म सङ्घीय अधिकारी फरक फरक क्षेत्र अनि फरक फरक विषयवस्तुको सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्ने यो गुड मर्निङ टुडेको बिहानीको प्रत्यक्ष प्रसारणको श्रृङ्खलामा आज पनि एउटा विशेष विषयवस्तु र विशेष अतिथिको साथमा यहाँहरू माझ हामी उपस्थित भइसकेका छौँ आजको प्रस्तुतिमा भने हामी नेपालको शैक्षिक क्षेत्रको सन्दर्भमा केन्द्रित रहेर विशेष कुराकानी गर्न गइरहेका छौँ जसको लागि आज स्टुडियोमा हामीले अतिथिको रूपमा निम्त्याएका

त्यस्तै अध्यापकसँग जोडिएका कुराहरू अनुसन्धान गर्ने र प्राध्यापकहरूका विषयवस्तुहरू प्राध्यापकसँग सम्बन्धित मुद्दाहरूलाई समाज समक्ष प्रस्तुत गर्ने शिक्षासँग सम्बन्धित कुराहरूलाई एउटा मेन स्ट्रिम डिस्कोर्समा लैजाने शैक्षिक क्षेत्रमै व्यस्त शैक्षिक क्षेत्रमै छ निजी जीवन त छ निजी जीवन त भइहाल्यो त्यसमा पनि व्यस्तता अथवा समय निकाल्न कतिको मुस्किल हुन्छ समय निकाल्न मुस्किल हुन्न समय व्यवस्थापन गर्ने कुरा महत्त्वपूर्ण हो mm. समय निकाल्ने भन्दा नि समयलाई व्यवस्थापन गर्ने सबभन्दा महत्त्वपूर्ण कुरा हो त्यो समय व्यवस्थापन भइरहेछ सहज तरिकाले नै भइरहेछ एकदमै सर अब नयाँ बजेट आउँदैछ होइन यो पटकको बजेटले नेपालको शैक्षिक क्षेत्रलाई कसरी सम्बोधन गरोस् अथवा चाहिँ शैक्षिक क्षेत्रका जति पनि विभिन्न कार्यक्रमहरू कार्ययोजना होइन जुन किसिमको चाहिँ बजेटको आवश्यकता छ जुन किसिमको चाहिँ भनौँ न लगानीको आवश्यकता छ यो पटकको बजेटले नेपालको शैक्षिक क्षेत्रलाई कसरी सम्बोधन गरोस् भन्ने चाहना छ तपाईँको सर्वप्रथम त प्रत्येक वर्ष जुन जेठ पन्ध्रमा बजेट आउँछ त्यो बजेटले शिक्षा क्षेत्रलाई प्राथमिकताको रूपमा राख्नुपर्ने हो भन्ने हाम्रो मान्यता छ र शिक्षा क्षेत्रमा अहिलेसम्म कुनै वर्ष नौ प्रतिशत बजेट कुनै वर्ष दस प्रतिशत मात्रै बजेट एलोकेसन गरी छुट्याइएको छ र आर्थिक अवस्थाको कारणले गर्दा धेरै त होइन हाम्रो अपेक्षा भनेको कम्तीमा पनि यो वर्ष पन्ध्र प्रतिशत बजेट शिक्षामा छुट्टियोस् भनेर भन्ने हो एउटा अर्को बजेट आउँदै गर्दा हिजो बिहान जसरी बजेटहरू आए र त्यसमा केही विषयवस्तुहरू राखियो त्यो विषयवस्तुहरूको प्रोग्राम अडिट गरिसकेपछि mm -hmm. कुन प्रोग्रामहरू हामीले लन्च गरेका प्रोग्रामहरू कार्यान्वयन हुन सके कु का कुन कार्यक्रमहरू का कार्यान्वयन हुन सकेनन् भन्ने वार्षिक रूपमा प्रोग्राम अडिट गरिसकेपछि बजेट ल्याउनु पर्थ्यो तर शैक्षिक क्षेत्रभित्रको प्रोग्राम अडिट बिना नै बजेट आउँदैछ mm -hmm. त्यो एउटा हाम्रा लागि एउटा चासोको विषय हो अडिट गरिसकेपछि बजेट आउनपर्ने उदाहरणको लागि के छ भन्नुहुन्छ भने अहिलेको एजुकेसन कम्तीमा पनि नलेजका लागि पनि हो अझ एजुकेसन यो स्किलका लागि पनि हो त्यसैले अहिलेको सोसाइटीको डिमान्ड के छ भने एजुकेसनलाई स्किलसँग जोडिदिनु पऱ्यो स्किल स्किललाई फेरि लेबरसँग जोडिदिन पनि पऱ्यो अब त्यो लेबर छ त्यो लेबरलाई इम्प्लोइमेन्टसँग पनि जोड्नु पऱ्यो अब त्यो इम्प्लोइमेन्टलाई फेरि प्रोडक्सनसँग जोड्न पऱ्यो प्रोडक्सनलाई मार्केटसँग जोड्नु पऱ्यो यो सैद्धान्तिक कुरालाई व्यावहारिक रूपमा उतार्ने किसिमको बजेट हाम्रो अपेक्षा अर्को जुन एज स्कुल एजुकेसन सेक्टर रिफर्म प्रोग्राम छ त्यो प्रोग्रामले स्किल र एजुकेसनलाई लिङ्कअप गर्ने भनेको छ त्यो स्किल र एजुकेसनलाई लिङ्कअप गर्नका लागि कार्यक्रमहरू प्रभावकारी रूपमा कार्यान्वयन भएको छैन उदाहरणलाई म हजुरलाई के यो मार्फत जानकारी गराउँछु भने गत वर्ष सा, बाह्र सय सामुदायिक विद्यालयहरूलाई राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत भवन निर्माण भनेर भन्यो भने तर त्यहाँभित्रको शिक्षकको पुनर्ताजकी कार्यक्रमहरू लन्च कम गरियो विद्यार्थीहरूसँग प्रत्यक्ष सरोकार राख्ने कुराहरू डिजिटल बोर्ड इन्टरनेटका सुविधाहरू प्रदान गर्ने भनेर बजेटमा उल्लेख गरियो कार्यान्वयनको चरणमा गएन कार्यान्वयन भएन एकदमै न्यूनभन्दा पनि न्यून कार्यान्वयन भएन त्यसैले शिक्षालाई कसरी जोड्नु पऱ्यो भने नि एउटा त शिक्षालाई एउटा पोलिसी लेभलमा पनि सङ्घीय शिक्षा ऐन आएको आए छैन जसको कारणले एउटा असर परेको छ अर्को यो पब्लिक प्राइभेट पार्टनरसिपको जुन मोडल छ त्यो मोडललाई नेपालमा केही हदसम्म कार्यान्वयन गर्न पर्ने देखिन्छ उद्योगसँग जोड्ने कृषिसँग जोड्ने हाइड्रोसँग जोड्ने केही नलेज बेस प्रोग्रामहरू योसँग जोडिएको देखिन्न भने उच्च शिक्षा अन्तर्गत गत सालको बजेटमा त्रिभुवन विश्वविद्यालयलाई सेन्टर अफ एक्सलेन्सको रूपमा विकास गर्ने भनियो <ण्या> तर कुनै पनि आङ्गिक क्याम्पसका युनिटहरू अथवा विश्वविद्यालयको युनिटमा सेन्टर अफ एक्सलेन्सको अनुभूति हुने विद्यार्थीलाई अनुभूति हुने त्यहाँका प्राध्यापकहरूलाई अनुभूति हुने अथवा अभिभावकहरूलाई अनुभूति हुने अथवा भनौँ कि त्यहाँका आम जनसमुदायलाई अनुभूति हुने गरेर सेन्टर अफ एक्सलेन्सको पा कार्यक्रम अन्तर्गत इम्प्लिमेन्टेसनको पाटो कमजोर रह्यो त्यसैले यो बजेट आउ आउँदै गर्दा हामीलाई चासो के हो भने जेठ पन्ध्रमा बजेट आउँछ कार्तिक मुङसिर कार्यान्वयनको चरण बल्ल सुरु हुन्छ यो जेठ पन्ध्रमा बजेट आइसकेपछि त साउनदेखि नै कार्यान्वयनको चरण पर्ने अनि अन्तिममा आएर माघ फाउनको अन्तिम किस्ताको बेलामा आएर हतार हतार कार्यक्रम गर्ने जस्तो कि त्यही बाह्र सय भवनहरू राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत पनि हतार हतार बनाउने त्यसमा गुणस्तरका कुराहरू कमजोर हुन सक्छन् त्यसमा त्यो लगानी गरिसकेपछि त्यसको उपलब्धि पनि हेर्ने गरेर लगानी गर्नुपर्छ जस्तो लाग्छ र यो लगानी भनेको भौतिक निर्माणमा मात्रै लगानी होइन लगानी भनेको त्यहाँको आन्तरिक प्रक्रियालाई सुधार गर्ने पनि लगानी हो उपलब्धि व्यवस्थापन गर्ने पनि लगानी हो स के भन्छ हाम्रो गुणस्तर सुधार गर्नका लागि गर्ने लगानी पनि लगानी हो तर यी कार्यक्रमहरू नहुँदा यी कार्यक्रमहरू नहुँदा के भयो भन्नुहुन्छ भने यो हाम्रा उच्च शिक्षा हुन् कि अथवा शिक्षालयहरूलाई शैक्षिक बेरोजगार बेरोजगार उत्पादन गर्ने फ्याक्ट्रीको रूपमा सोसाइटीले एकदमै हामीलाई अहिले बढी धेरै आक्रमण सर अब विभिन्न कार्यक्रमहरू आउँछ होइन अघि सरले भन्नुभएको जस्तो विभिन्न नाममा विभिन्न कार्य योजनाहरू बन्छ तर त्यसको कार्यान्वयन पक्ष चाहिँ निकै नै फितलो छ किन यो कार्यान्वयन पक्षमा ढि ढिला सुस्ती अनि जुन किसिमको चाहिँ योजना हुन्छ त्यसले मूर्त रूप किन पाउँदैन पहिलो कुरा त इच्छा शक्ति हुनु पर्यो जो ब्युरोक्रेटिक स्ट्रक्चर छ र एउटा पोलिटिकल स्ट्रक्चर छ त्यो सरकारभित्रको स्ट्रक्चरमा इच्छा शक्ति शिक्षामा परिवर्तन ल्याउने हुटुटी हुनु पऱ्यो जनप्रतिनिधिहरूमा हुटुटी हुनुपऱ्यो त्यहाँ कर्मचारीहरूमा हु हुटुटी हुनु पऱ्यो त्यो हुटुटी अहिलेको स्ट्रक्चरमा कमजोर देखिएको छ त्यो कमजोर देखिएको कारणले चेन्ज केमा इन्टरभेन्सन गर्यो भने चेन्ज हुन्छ भनेर भन्ने कन्सेप्ट गर्नै छैन चेन्ज हुन्छ छ व्यवहारमा चेन्ज गर्न खोजेको जस्तो अब यी विविध कारणहरूको असर अथवा भनौँ अरू के कारण होला त अहिले चाहिँ हाम्रा युवा विद्यार्थीहरू भनौँ अथवा युवा जनशक्तिहरू उच्च शिक्षाको अध्ययन छोडेर विदेश गइरहेछन् होइन दिन प्रतिदिन चाहिँ त्यस्ता विद्यार्थीहरू युवाहरू घटिरहेछन् देशमा यसको कारण चाहिँ तपाईँ के देख्नुहुन्छ आ, के छ भने वर्षमा करिब नब्बे हजारदेखि एक लाख विद्यार्थी बाहिर अध्ययनको लागि जान्छ बाह्र क्लास पास गरिसकेपछि अथवा स्नातक तह पास गरिसकेपछि धेरै विद्यार्थीहरू बाहिर जान्छ अब बाहिर जाने विद्यार्थीहरू बाह्र कक्षा पास गरेपछि के गर्छ भने केही विद्यार्थीहरू यहीँ उच्च शिक्षामा अध्ययन गर्छ केही विद्यार्थीहरू उच्च शिक्षा अध्ययन गर्नका लागि विदेश जान्छ केही विद्यार्थीहरू उच्च शिक्षा होइन कि रोजगारका लागि विदेश जान्छ केही विद्यार्थीहरू फेरि पढ्ने पनि अनि त्यसपछि रोजगारका लागि विदेश जान्छ भने केही बेरोजगार भएर बस्छ mm -hmm. केही विद्यार्थीहरू र यो विदेश जाने पहिलो कुरा त विदेश जाने पढ्न जाँदैछ रोजगार गर्न जाँदैछ अथवा अध्ययन र रोजगारलाई सँगै लिएर जाँदैछ अध्ययन पनि रोजगार पनि लिएर जाँदैछ र जुन यी तिन किसिमका विद्यार्थीहरू विदेश जान्छन् र तिन किसिमका विद्यार्थी जाँदाखेरि रोजगार गर मात्रकै लागि जाने विद्यार्थी छ भने त्यसले अब रोजगारी खोज्यो आम्दानी खोज्यो भनेर नेपालमा रहेका शिक्षालयहरू क्याम्पसहरू विश्वविद्यालयहरूले हेर विद्यार्थीहरूले स्नातक पढ्दै गर्दा उसले कमाउन पनि खोज्यो भनेर उसलाई स्किलसँग लिङ्कअप गरिदिनु पऱ्यो अब कुनै विद्यार्थी के हुन्छ भने अब विशुद्ध पढ्नका लागि जान्छ विदेशमा जाने विद्यार्थीहरू केही विशुद्ध पढ्नका लागि जान्छ भने त्यो पढ्न जाने कुन विषय पढ्न जाने ट्रेन छ इन्जिनियरिङ पढ्न जाने ट्रेन छ कि mm -hmm. मेडिकल पढ्न जाने ट्रेन छ कि अथवा भर्खरै भा, आइटी रिलेटेड कुराहरू पढ्न जाने ट्रेन छ कि त्यो ट्रेन एनालिसिस गरेर हामीले हाम्रो पाठ्यक्रममा चेन्ज गर्न पऱ्यो विदेश mm -hmm. जाने के पढ्न गइरहेछ त उसले, उसले हो यो यो विषयवस्तु छनौट का एउटा पाटो होला जस्तो अहिले त सरले भन्नुभएको आइटीका कुरा मेडिकलका कुरा इन्जिनियरिङको कुरा यो सबै शिक्षा दिनको लागि हामीकै अब दस एघारवटा त विश्वविद्यालय नै भइसक्यो होइन राम्रो राम्रो पढाइ हुने क्याम्पसहरू पनि छन् तथापि विद्यार्थीलाई यहाँ टिकाउन सकेको छैनौँ टियुकै कुरा गरौँ कि हामीले चाहिँ बेरोजगारी उत्पादन गर्ने थलो मात्रै बनायो कि टियु अथवा चाहिँ यो एक एक प्रकारले पढाइमै गुणस्तर नभएको भएर चाहिँ विद्यार्थीहरू निराश भएर बाइदिएका हुन् कि त्य त ता अर्को पनि सोच्नुपर्छ यसमा इस, हामीले हामीले दुई तीनटा कुरा आ, ख्याल गर्न पर्छ हामीले विश्वविद्यालयभित्र हाम्रा विद्यार्थीहरूलाई किन टिकाउन सकेनौँ बाहिर चाहिँ पढ्दै काम गर्दै आफैले कमाउन पनि सक्छन् भने हामी कहाँ चाहिँ यहाँ पढ्यो काम पनि नपाउने अथवा चाहिँ त्यो पढाइले चाहिँ रोजगारीसँग जोडिन नसकेको हो कि के होला त होइन हामीले पहिलो कुरा त हामीले विश्वविद्यालयले के आत्मसमीक्षा गर्नुपर्छ भने नि हामीले विद्यार्थीहरूलाई नेपालभित्र र हाम्रा विश्वविद्यालयभित्र किन टिकाउन सकेनौँ र हामीले के गर्यौँ भने विद्यार्थीहरू रहन्छ त यही के गर्यो भने के गर्यो भने सहज हुन्छ एउटा कुरा त हामीले के गर्नु पऱ्यो भने विश्वविद्यालयभित्र भर्ना गरेको विद्यार्थी उदाहरणको लागि अहिले असारमा भर्ना हुँदै गरेको स्नातक तहको विद्यार्थी अथवा भदौमा स्नातक तह भर्ना हुँदै गरेको विद्यार्थीले मेरो परीक्षा यो डेटमा परीक्षा हुन्छ यो डेटमा मेरो नतिजा आउँछ भन्ने कुरा एउटा शैक्षिक क्यालेन्डर पूर्ण रूपमा लागू गर्नु पर्यो नम्बर एक तर टू मात्रै होइन नेपालमा रहेका सबै विश्वविद्यालयहरू सुदूरपश्चिम विश्वविद्यालय मध्यपश्चिम विश्वविद्यालय पूर्वाञ्चल विश्वविद्यालय पोखरा विश्वविद्यालय काठमाडौँ विश्वविद्यालय सबैले शैक्षिक क्यालेन्डर लागू गर्न पर्यो नम्बर पर एक नम्बर दुई समयमै परीक्षा र समयमै नतिजा हुन पर्यो नब्बे दिन परीक्षामा विद्यार्थी सहभागी भएको नब्बे दिनभित्रमा उसको नतिजा उसले हात पार्नु पर्यो यदि उसले समयमै नतिजा हात पार्न सकेन भने उसलाई एउटा के हुन्छ भने एक वर्ष पर्खिन पर्यो डेढ वर्ष पर्खिन पर्यो भने विद्यार्थीहरूमा एउटा नैराश्यता राश्यता उत्पादन हुन सक्छ अहिले यो सुधार गर्न पर्यो हामी यो त हामीले सुधार गर्न सक्ने कुरा हो नि समयमै परीक्षा ल्याएर समयमा नतिजा निकाल्न त हामीले धेरै लगानी नगरिकन सकिन्छ नि त अनि अर्को भइरहेको पाठ्यक्रममा विद्यार्थीहरूका गुनासा भएरै हो नि त विद्यार्थी बाहिर जाने एउटा त त्यसैले त्यो भइरहेको पाठ्यक्रमलाई सुधार गर्न पर्यो mm -hmm. जुन एक्जिस्टिङ पाठ्यक्रम छ त्यो पाठ्यक्रमलाई सुधार गरिएन भने विद्यार्थीहरू त हाम्रो पाठ्यक्रमलाई स्वीकार गरेको भए त यहीँ पढ्थ्यो होला नि mm -hmm. विद्यार्थीले मन पराएन त्यसैले गयो र अन्त्यमा अर्को हामीले गर्न सक्ने के छ भने परिवर्तन र नयाँ विषय थप गर्न पर्यो विदेश mm -hmm. जाने विद्यार्थीहरूको ट्रेन एनालिसिस गरेर हामीले के केमा परिवर्तन गऱ्यौँ हाम्रो आ, मेडिकल एजुकेसनका पाठ्यक्रम होस् अथवा नयाँ विषय थप होस् अथवा इन्जिनियरिङतिरका होस् अथवा कुनै पनि सेक्टरका शिक्षातिरका होस् ह्युमेनिटिजतिरका होस् प्रत्येक क्षेत्रका हामीले परिवर्तन यो सेक्टरमा परिवर्तन गर्नुपर्छ रहा। भनेर भन्यो र नयाँ विषय इन्ट्रोड्युस गर्न पऱ्यो र यदि यति कुरा गर्ने हो गारन भने गारन पनि केही विद्यार्थी रहन सक्छ हामीले र अन्त्यमा के छ भने हामीले अब हाम्रो विश्वविद्यालयको पाठ्यक्रमले ब्याचलर थर्ड इयर पढ्दै गर्दा अथवा सिक्स सेमेस्टर पढ्दै गर्दा उसले रोजगारसँग जोडिने हुनु पर्यो किनभने चार वर्षको ब्याचलर पाँच वर्ष लाग्छ विद्यार्थी बाइस तेइस चौबिस वर्षको हुने बेलासम्म उसले स्नातक तह पच्चिस वर्षसम्म लाग्न सक्छ स्नातकोत्तर तह पार गर्न विद्यार्थीहरूको नेपालको अहिलेको ट्रेन कस्तो देखिन्छ भने बिस वर्षको भयो भने गार्जेनहरूले पनि अभिभावकहरूले पनि के खोज्नु आउँछ केही कमाइदिउँस् विद्यार्थीहरूलाई पनि मैले आफ्नो आफै कमाएर मेरो मेरो पढाइ मेरो जीविका उपार्जन गर्न पाए हुन्थ्यो भने बिस वर्षको उमेरको विद्यार्थी छ भने त त त्यो भने त्यसलाई अब अर्को प्रसङ्ग बाझाउँ सर जस्तो अब देशभरको कुरा गर्ने हो भने समुदायबाट सञ्चालित क्याम्पसहरू पाँच सय पचपन्न छपन्न होइन एक्ज्याक्ट सङ्ख्या थाहा नभए पनि पाँच सय भन्दा माथि नै छन् ती विद्यालयहरूलाई कसरी दिगो रूपमा चल्न सक्ने अथवा चाहिँ त्यसलाई सस्टेन कसरी बनाउने के अब कस्तो छ भने नि नेपालमा जब सरकारी क्याम्पसहरूले मात्रै विद्यार्थीहरूको जुन इन्टेक छ त्यसलाई धान्न नसकेको कारणले दुई हजार सैँतिस सालदेखि नेपालमा समुदायबाट सञ्चालित क्याम्पसहरू खुले सुरुमा त्यो समुदायको पूर्ण अपनत्व थियो भवन निर्माण गर्ने सन्दर्भमा जग्गा जमिन बनाउने सन्दर्भमा आफ्नो घाँस काटेर आफ्नो परिवारका सदस्यहरूको सदस्यहरूको गहना धितो राखेर समुदायले सञ्चालन गरेको अवस्था थियो तर पछिल्लो आवरमा के भयो वा भने यो समुदायबाट सामुदायिक क्याम्पसहरूलाई हो समुदायले होइन कि यो व्यक्तिहरूले चलाएका छन् जस्तो त्यस्तो कुरा डेभलपमेन्ट भयो र महत्त्वपूर्ण कुरा के छ भन्नुहुन्छ भने पहिलो कुरा त समुदायबाट सञ्चालित निश्चित मापदण्ड पुगेका सामुदायिक क्याम्पसहरूलाई सम्बन्धन दिने निकायले बिबिए बिसिए बिआइएम बिआइटी जस्ता सेल्फ सस्टेन्डेड प्रोग्रामहरू जसमा विद्यार्थीहरूले कम शुल्कमा समुदायमै बसेर अध्ययन गर्न सक्छन् mm -hmm. र समुदायका समुदाय समुदायबाट सञ्चालित समुदाय क्याम्पसहरूलाई पनि केही त्यो आर्थिक अवस्था मजबुत बनाउन सहयोग हुनसक्छ पहिलो काम विश्व mm -hmm. सम्बन्धन दिने निकायले त्यस्ता क्याम्पसहरूलाई सम्बन्धन विषय थप अथवा फ्याकल्टी थप दिनपऱ्यो नम्बर एक नम्बर दुई नेपाल सरकारले करिब एक तिहाई विद्यार्थीहरू सामुदायिक क्याम्पसहरूले थ्याकिदिएको छ ध्यान दिएको छ भने नेपाल सरकारले सुरुको आउने वर्षमै अहिले त बजेट तयार भइसक्यो होला तर बिचमा बजेट समीक्षा गरेर ल्याउन सकिन्छ आउने वर्षमा कम्तीमा पनि देशभरि रहेका एउटा जोग्राफिकल म्यापिङको आधारमा देशभरि रहेका सयवटा सामुदायिक क्याम्पसहरूलाई विश्वविद्यालय अनुदान मार्फत एउटा क्याम्पसलाई पाँचवटा कम्तीमा दरबन्दी दिन पर्यो कम्तीमा पहिलो चरणमा सय क्याम्पसलाई पहिलो चरणमा पाँचवटा दरबन्दी दिन पर्यो त्यो दरबन्दी दियो भने प्राध्यापकलाई लगानी गर्न पर्ने जुन ठुलो खर्च छ त्यो खर्चमा न्यूनीकरण हुन हुनसक्छ र रह बाँकी रहेका जुन क्याम्पसहरू छन् ती क्याम्पसहरूलाई दिइँदै आएको अनुदानमा कम्तीमा बिसदेखि पच्चिस पर्सेन्ट त्यो अनुदान वृद्धि गर्नु ताकि गरिबको छोराले पनि त पाउ पढ्न पाउनु पऱ्यो नि गाउँमै बसेर बिसदेखि पच्चिस पर्सेन्ट अनुदानमा वृद्धि अहिले दिँदै आएको अनुदानमा वृद्धि र एउटा पहिलो चरणमा सय क्याम्पसहरूलाई कम्तीमा पाँचवटा दरबन्दी व्यवस्था गरियो भने त्यहाँ भएका प्राध्यापकहरूलाई लगानी गर्ने कम हुनसक्छ अर्को महत्त्वपूर्ण कुरा के छ भने कक्षा कोठामा जाँदै गर्दा प्राध्यापकहरूको आत्मबल उच्च हुनुपर्छ गुणस्तर वृद्धि गर्नका लागि कक्षा को कोठामा जाँदै गर्दा प्राध्यापकहरू म प्राध्यापक हुँ म पब्लिक क्याम्पसको प्राध्यापक हुँ भनेर भन्ने एउटा आत्मबल उच्च हुनपर्छ त्यो आत्मबल उच्च बनाउनका लागि सम्बन्धन दिने निकायले लेक्चरर हो रिडर हो प्रोफेसर हो यो स्तर चाहिँ निर्धारण गरिदिनु विश्वविद्यालय अनुदान आयोगभित्र एउटा डेस्क राखेर सेवा आयोगको प्रतिनिधि अथवा लोकसेवा आयोगको प्रतिनिधि गएर त्यो क्याम्पसमा एउटा निश्चित विधि र प्रक्रिया अप्नाई रिडर भएका प्रोफेसर भएका व्यक्तिहरूलाई दर्जा दिनका लागि कन्जुसाइ गर्न भएन एकदमै हजुर र यदि यसो गर्दै गर्दा समुदायमा स्तरीकरण गऱ्यो प्राध्यापकहरूको मनोबल उच्च भयो भने गुणस्तर डेलिभरी गर्न हुन्छ सरकारले दिने भौतिक निर्माणमा भौतिक निर्माणमा क्याम्पसहरूलाई थोरै मात्रै अनुदान दिँदै आएको छ त्यो अनुदान वृद्धि गर्नुपऱ्यो र एउटा सुरुमा रिपोर्ट पेस गरेका का रिपोर्ट पेस गरेका पिआरटी भिजिट गरेका अथवा क्युए प्राप्त गरेका क्याम्पसहरूको अवस्था थोरै मजबुत छ त्यो मजबुत भएका क्याम्पसहरूलाई र जसको निश्चित मापदण्ड पुगेको छ त्यो प्रादेशिक प्रादेशिक विश्वविद्यालयभित्र उहाँहरूलाई आङ्गी गर्दै पनि लैजानु पर्छ mm -hmm. होइन भने शिक्षा नि शुल्क फन्डामेन्टल राइट्सभित्र संविधानमा राख्ने मौलिक अधिकारभित्र राख्ने तर त्यसले राख्दै गर्दाखेरि यदि कुनै पनि अपनत्व हुने गरेर अनुभूति हुने गरेर लगानी गरेन लगा गर भने देशमा रहेको जुन शिक्षाप्रतिको एउटा आकर्षण हो त्यो कमजोर हुन्छ जब कुनै देशलाई कमजोर गराउन छ भने त्यहाँको शिक्षामा आक्रमण त्यहाँको संस्कृतिमा आक्रमण गर्यो भने त सजिलै शिक्षा सबै संरचना नै हुन्छ यो कुरालाई सुधार सर अर्को कुरा जस्तो अब यही महिनाको उन्नाइस र बिस गते प्रजातन्त्रवादी प्राध्यापक सङ्घको राष्ट्रिय महाधिवेशन हुँदैछ तपाईँ आफै पनि अध्यक्षको उम्मेदवारको रूपमा अगाडि सरिसक्नु भएको छ तपाईँका एजेन्डाहरू के के छन् त सर्वप्रथम त यही जेठ उन्नाइस र बिस गते प्रजान्तवादी प्राध्यापक सङ्घ नेपालको राष्ट्रिय महाधिवेशन हुँदैछ त्यो राष्ट्रिय महाधिवेशनमा मेरो एजेन्डा भनेको आम प्राध्यापकहरूको एजेन्डा हो त्यो आम प्राध्यापकहरूको एजेन्डा बोक्ने संस्था नै प्रजान्तवादी प्राध्यापक सङ्घ हो यो प्रजान्तर्वादी प्राध्यापक सङ्घले विगतदेखि नै कस्तो कुरा भन्नुहुन्छ भने विगतदेखिदेखि नै यसले आम प्राध्यापकका मुद्दा उठाउँदै आएको छ हाम्रो विशेष अब आउने महाधिवेशन हाम्रो एजेन्डा भनेको नियमित रूपमा बाह्र वर्षसम्म एउटै पदमा कार्यरत प्राध्यापकहरूको आवधिक बढुवा हुनुपर्दछ आवधिक रूपमा उहाँको बढुवा हुनुपर्दछ अर्को के छ भने नेपाल सरकारले विभेद गरेको छ कस्तो विभेद कस्तो विभेद गरेको छ भने नेपाल सरकारका कर्मचारीहरूले दुई हजार पचहत्तर सालसम्म उहाँहरूले पेन्सनको व्यवस्था छ दुई पचहत्तर साल चैत मसान्तसम्म जो नेपाल सरकारका निजामती कर्मचारीभित्र उहाँ प्रवेश गर्नुभएको उहाँहरूले पेन्सनको व्यवस्था छ विश्वविद्यालयभित्र <laughs> पनि केही समय पहिला नेपाल संस्कृत विश्वविद्यालयले दुई हजार पचहत्तर चैत मसान्तसम्म जो विश्वविद्यालयभित्र प्रवेश गर्यो थाही भयो त्यो व्यक्तिहरूले पेन्सन पाउने व्यवस्था छ <laughs> तर त्रिभुवन विश्वविद्यालयभित्र त्यो व्यवस्था छैन त्रिभुवन विश्वविद्यालयले नेपाल सरकार र त्रिभुवन विश्वविद्यालयको जुन विभेद छ नि यो विभेदीकरणलाई अन्त्य गर्ने हाम्रो प्रमुख एजेन्डा छ भनेको अर्थ नेपाल सरकारका कर्मचारीहरूले जुन दिनसम्म पेन्सन पाउने व्यवस्था छ त्रिभुवन विश्वविद्यालयभित्रका आम प्राध्यापकहरूले पनि त्यही दिनसम्मको पेन्सनको व्यवस्था गर्नुपर्छ mm -hmm. र पछि चाहिँ योगदानमा आधारित पेन्सनको कुराहरू त्यसपछिको लगानी लागू भएका कुराहरूलाई त्यसलाई थप व्यवस्थित गर्नुपर्छ अर्को के छ भने दुई हजार उनासी चैत मसान्तसम्म आन्तरिक रूपमा करिब चार सय प्राध्यापकहरू करारमा सेवामा कार्यरत हुनुहुन्छ ती करिब चार सय प्राध्यापकहरूलाई आन्तरिक विशेष विज्ञापनको आधारमा स्थायी गर्ने निर्णय गरेको थियो सिनेटले तर अहिलेका पदाधिकारीहरूको इच्छा शक्ति नै भएन उहाँको चाहना नै भएन त्यसैले उहाँले यो कार्यान्वयन गर्नु भएन अब अब आगामी दुई हजार असी चैत मसान्तसम्म अबको सिनेटबाट त्यो पास गरिसकेपछि दुई हजार असी चैत मसान्तसम्ममा यो आन्तरिक विज्ञापन गरी प्राध्यापकहरूलाई स्थायी गर्ने व्यवस्थापन गर्नुपर्छ र महत्त्वपूर्ण कुरा के छ भने मेरो प्रमुख डिपानभित्रको प्रजान्तवादी प्राध्यापकसँगलाई अङ्ग्रेजीमा फर्ममा डिपान भन्छ डिजिटल डिपान मेरो प्रमुख लक्ष्य भनेको ट्रान्सपरेन्सी डिजिटल डिपान जब जति बेला हुन्छ त्यो भनेको ट्रान्सपरेन्ट हुन्छ मेम्बर्स देशभरि कति छन् थाई मेम्ब थाई प्राध्यापकहरू कति हुनुहुन्छ करारमा कार्यरत प्राध्यापकहरू कति हुनुहुन्छ पब्लिक क्याम्पसमा कार्यरत प्राध्यापकहरू कति हुनुहुन्छ ट्रान्सपरेन्ट रूपमा डिजिटल डिपान्ड गराइयो भने त्यसले इन्फर्मेसन कलेक्सन गर्छ हाम्रा प्राध्यापकहरू अर्थशास्त्रका विज्ञ कति हुनुहुन्छ नेपालमै रहेका अन्तर्राष्ट्रिय प्राप्त प्राध्यापकहरू कति हुनुहुन्छ त्यसको इन्फर्मेसन त्यसले राख्छ सहप्राध्यापकहरू कति हुनुहुन्छ मेडिकल फिल्डका कति हुनुहुन्छ इन्जिनियरिङका कति हुनुहुन्छ त्यस्तै एजुकेसन फिल्डका कति हुनुहुन्छ ती प्राध्यापकहरूका आम प्राध्यापकहरूको इन्फर्मेसन त्यसले राख्छ र विशेष गरी यसले प्राध्यापक आम प्राध्यापकहरूका मुद्दा सँगसँगै एउटा एकाडेमिक सँगै बढाउँछ एउटा लोकतान्त्रिक समाजवादको कन्सेप्टलाई पनि सँगसँगै लिएर जान्छ एउटा एकाडेमिक डिस्कोर्स प्लस लोकतान्त्रिक समाजवादी धारणालाई अघि बढाएर लैजान्छ र सर्वप्रथम त म के अनुरोध गर्न चाहन्छु भने आम प्राध्यापकहरूलाई प्राध्यापकहरूको पेसागत सुरक्षा र मर्यादा नै हाम्रो प्रमुख लक्ष्य हो त्यसैले हामीले के सोचिरहेछौँ भने अग्रज प्राध्यापकहरूलाई सम्मान गर्नुपर्छ अनुजहरूलाई प्रोत्साहन दिनुपर्छ र समुन्नत विश्वविद्यालय निर्माणमा हाम्रो दायित्व हुन्छ र हामी प्राध्यापकहरू बल्ल सम्मानित हुन्छौँ भनेर भन्ने हाम्रो एकदमै एक यहाँको एजेन्डा सुनाउनु भयो हामी कार्यक्रम अन्त्यतिर आइसकेका छौँ अरू थुप्रै प्रसङ्ग बाँकी नै थियो तथापि अब यो साथ -साथ सात सात वर्षसम्म प्रजातन्त्रवादी प्राध्यापक सङ्घ भन्नुहुन्छ तपाईँहरू तर सात वर्षसम्म महाधिवेशन गर्न चाहिँ महाधिवेशन गर्नबाट वञ्चित हुनुभयो होइन यो कस्तो किसिमको प्रजातन्त्रवादी परिपाटी हो त थोरै कार्यक्रमको अन्तिममा प्रश्न पार्दिनु प्रजा प्रजान्तवादी प्राध्यापक सङ्घको यसभन्दा चौथो पै गएको चौथो राष्ट्रिय महाधिवेशन चौथो राश्ट्य, राष्ट्रिय चौथो राष्ट्रिय महाधिवेशन दुई हजार त्रिहत्तर सालमा भएको थियो त्यसभन्दा पहिला म कोषाध्यक्ष थिएँ त्यसभन्दा पहिला म पब्लिक क्याम्पस प्राध्यापक प्राध्यापकसँगको केन्द्रीय सदस्य पनि थिएँ र हाम्रो आवेदिक निर्वाचनै लोकतन्त्रको सुन्दर पक्ष हो तर बिचमा दो दुई वर्ष हामीलाई कोरोनाको कारणले असर गर्यो तिन वर्षको कार्यकाल दुई वर्ष हामीले कोरोनाका कारणले हामी आम मान्छेहरूसँगै हुन नसक्ने भएको कारणले हामीले महाधिवेशन सम्पन्न गर्न कठिन भयो त्यसपछि यो प्रादेशिक संरचनामा गइसकेपछि हाम्रो विधान परिवर्तन भएको थिएन त्यो विधान परिवर्तनका लागि हामीले केही समय विधान समिति एउटा इन्डिपेन्डेन्ट विधान समिति हामीले बनायौँ त्यो विधान समितिले हामीलाई विधान दिनका लागि फेरि थप केही समय लायो त्यसपछि हामीले निर्वाचन गत साल जेठको छब्बिस गते नै निर्वाच उद्घाटन सत्र राख्ने गरेर हामीले निर्वाचन तोकेका थियौँ तर राष्ट्रिय परिस्थिति निर्वाचनका कुराहरू यी विविध कुराहरू आन्तरिक व्यवस्थापनका कुराहरूले हाम्रो त्यति बेला अधिवेशन हुन सकेन र अब अहिले जेठ उन्नाइस र बिस गते हाम्रो राष्ट्रिय महाधिवेशन हुँदैछ यसमा हामीले हाम्रा मुद्दाहरू भनेको प्राध्यापकहरूको मुद्दा हो राष्ट्रियता लोकतन्त्र र समाजवाद हाम्रो आदर्शहरू हुन् प्रजातान्त्रिक शैक्षिक आदर्श हाम्रो मूल्य र मान्यता हो स्थापना कालको आदरणीय सौभाग्यजङ प्राध्यापक सौभाग्यजङ कार्की यसको पहिलो अध्यक्ष हुनुहुन्थ्यो र बिचमा गुण्डिदी न्यौपाने त्यसपछि अध्यक्ष हुनुभयो त्यसपछि प्राध्यापक वासुदेव घिमिरे अध्यक्ष हुनुभयो अहिले प्राध्यापक प्राध्यापकसङ्घको केन्द्रीय अध्यक्ष जगत् तिमीले से सेना हुनुहुन्छ र अहिलेसम्म उहाँहरूले गरेका राम्रा कामहरूलाई अनुसरण गर्दै केही नयाँ ट्रेन्ड अनुसार चेन्ज खोजेको छ सो, सोसाइटीले अहिले डिजिटल डिपान जस्ता कन्सेप्टहरू खोजेको छ र हामीलाई पेसागत सुरक्षा खोजेको छ यो सुरक्षाका लागि पनि लोकतन्त्र सुनको सुन्दर पक्ष आवधिक निर्वाचन हो त्यो निर्वाचन हामीले जेठ उन्नाइस र बिस गते हामीले सम्पन्न गर्दैछौँ जसले आम प्राध्यापकहरूका मुद्दा देशको अहिले एक किसिमको शैक्षिक रूपमा वितृष्णा सिर्जना गरेको अवस्थालाई पनि सम्बोधन गर्नका लागि हामीले महाधिवेशन सम्पन्न गर्ने चरणमा छौँ हस् धन्यवाद छ सर कार्यक्रममा उपस्थित भइदिनुभयो धन्यवाद टिभी टुडे र यहाँको परिवारलाई पनि हाम्रा केही कुराहरू यहाँसँग सम्प्रेषण गर्ने यहाँको मार्फत मार आम जनसमुदायलाई सम्प्रेषण गर्ने अवसर दिनुभयो त्यसका लागि हार्दिक आभार व्यक्त गर्छौँ दर्शकवृन्द कार्यक्रम गुड मर्निङ टुडेको आजको बिहानीको श्रृङ्खलामा हामीले त्रिभुवन विश्वविद्यालयका सह प्राध्यापक विष्णु प्रसाद पोखरेलज्यूसँग नेपालको शैक्षिक क्षेत्रको कुरा र यो प्रजातन्त्रवादी प्राध्यापक सङ्घको आउँदो राष्ट्रिय महाधिवेशनको सन्दर्भमा केन्द्रित रहेर विशेष चर्चा गऱ्यौँ उहाँसँग गरिएको यो कुराकानीसँगै आजको कार्यक्रमबाट हामी विदा हुन चाहन्छौँ यस कार्यक्रम का मैजिकल एक्सप्लेरियोवार का धोली खेल इको रेस सम्पर्क अन्ठानब्बे पैसठी पचपन्न छयालिस छत्तिस शून्य एघार चार नब्बे एक सय दुई